एक यस्तो संसार जहाँ राजनीतिज्ञ शब्दले चिसो निर्दयी र लोभको छवि दिन्छ, त्यहाँ गुजरातको एक सानो सहरबाट एक मानिस उठे जो यस संसारमा देखिएको महान नेताहरूमध्ये एक बन्नुभयो, महात्मा गान्धी। महात्मा गान्धी भारतीय स्वतन्त्रताको लागि लडे जो आजसम्म अद्वितीय छ। उहाँ आफ्नो न्यूनतम पोसाक र कोमल व्यवहारको लागि आफ्नो क्रान्तिकारी विचार र कार्यहरूको लागि धेरै जान्नुभयो। उहाँको एकमात्र विश्वास थियो कि सबै मानिसहरू भगवान्का बच्चाहरू हुन् र कोही पनि दुष्ट छैनन्। उहाँले सत्य र अहिंसाको माध्यमबाट आफ्नो शत्रुहरूलाई मित्र बनाउनु भयो र एकमात्र धर्मको रूपमा धार्मिकता र सत्यको प्रचार गर्नुभयो। उहाँले धेरै भयंकर विरोधीहरूसँग लड्नुभयो र उनीहरूमाथि विजयी हुनुभयो। उनका हतियारहरू सत्य र अहिंसा सरल तर अत्यन्त शक्तिशाली थिए। गान्धी परिवार गुजरातको एक सानो सहर पोरबन्दरमा बसोबास गर्थे जुन पश्चिमी भारतमा पर्दछ। गान्धीजीका हजुरबुबा उत्तमचन्द गान्धी पोरबन्दरका प्रधानमन्त्री वा दिवान थिए। गान्धीजीका बुबा करमचन्द गान्धी पोरबन्दरका दिवान वा मुख्यमन्त्री हुनुहुन्थ्यो। मोहनदास करमचन्द गान्धी वा महात्मा गान्धीको जन्म सन् 1869 अक्टोबर 2 भारतको गुजरात पोरबन्दरमा एक हिन्दू परिवारमा भएको थियो। उनकी आमा पुतली बाई उनको बुबाको चौथो पत्नी थिइन्। अघिल्लो 3 पत्नीहरू सुत्केरीमा मृत्यु भएको थियो। 6 वर्षको उमेरमा गान्धीजीले पोरबन्दरमा स्कुल जान थाले। पछि 7 वर्षको उमेरमा गान्धीजीका पिता राजकोटका दिवान बने र गान्धी परिवार पोरबन्दरबाट राजकोट बसाइ सरे, जहाँ गान्धीजीले आफ्नो शिक्षा जारी राखे। 13 वर्षको उमेरमा गान्धीजीले कस्तुरीबाईसँग विवाह गरे जो उही उमेरकी थिइन्। बाल विवाह तब भारतमा धेरै सामान्य थियो। बाल दम्पति लजालु थिए र दुवै एक अर्कासँग कुरा गर्न हिचकिचाउँछन्। तर चाँडै लजालु बच्चा गान्धीजी साहसी र ईर्ष्यालु पति बन्ने कोसिस गरे, जसले कस्तुरीबाईलाई आफ्ना साथीहरूसँग खेल्न नदिने र उनको अनुमति बिना कहीँ जान नदिनाले उनीहरूबीच उग्र बहस हुन थाले। धेरै दिनसम्म एकअर्कासँग कुरा नगर्नेसम्म परिस्थिति बन्दछ। लोग्ने जस्तै व्यवहार गर्न खोज्ने बालक दुल्हा वास्तवमा एक बच्चा थियो। राति अँध्यारोदेखि डराएका कारण गान्धीजी भूतको डरको कारण सुतेको बेलामा एक बत्ती बालेका थिए। तर यो आफ्नो श्रीमतीलाई अँध्यारोसँगको डर उनले कहिल्यै खुलाएनन्। एकातिर उनी श्रीमान बन्ने कोसिस गरिरहेका थिए, जबकि अर्कोतिर उनी अझै हाई स्कुल जान्थे, जहाँ उनको छात्रवृत्ति धेरै साना पुरस्कार प्राप्त गर्नको लागि अग्रिन थियो। हाई स्कुलमा गान्धीजी सधैँ आफ्ना साथी शेखको नक्कल गर्न चाहन्थे। शेखको नक्कल केही असाधारण प्रतिभाको कारणले होइन, तर किनभने शेख अग्लो बलियो र हत्ताकत्ता थिए। शेखले एकपटक खुलासा गरे कि मासु उनको शक्तिको एकमात्र कारण थियो र गान्धीजीलाई भने कि शक्ति मासु खायो भने मात्र प्राप्त हुनेछ। ती दिनहरूमा प्रत्येक भारतीयले स्वतन्त्रताको सास फेर्न सपना देख्थे। गान्धीजी एक देशभक्त हुनुहुन्थ्यो, सधैँ अङ्ग्रेजहरूलाई जित्न चाहनुहुन्थ्यो र स्वतन्त्रताको उनको सपना साकार पार्न उनी सोच्थे कि शक्ति अत्यन्तै आवश्यक छ। एक अपरिपक्व गान्धीले देशभक्तिको भावना बोकेर आफूलाई बलियो बनाउन मासु उपभोग गर्ने निर्णय गरे र सानो गान्धीजीले आफ्नो साथी शेखको साथमा नदीको किनारमा पहिलो पटक मासु खाए। बाख्राको मासु उनलाई छाला जस्तै स्वाद लाग्यो। उनी त्यो रात एक भयानक दुःस्वप्नबाट प्रभावित भएका थिए, जसमा उनको पेटमा एउटा बाख्राको रगत बगिरहेको थियो। जे होस्, डरलाग्दो र दुःस्वप्नसँग विचलित उहाँले अझै पनि हार मान्नु भएन र शक्तिशाली बन्ने चाहनामा मासु खान जारी राखे। पछि उनलाई मासुको करी स्वादिष्ट लाग्न थाल्यो, जुन उनका साथी शेखले उनका लागि भनेर ल्याउने गर्थे। उनले मासु खाएको कुरा भने आफ्नो आमासँग लुकाएर राखे। सानो गान्धीजी, उनका साथी शेख र उनका भाइ
र एक आफन्तको साथ धूम्रपानमा पनि संलग्न भए। एक दिन एक ऋण तिर्नको लागि उनले आफ्नो दाइको गहनाबाट सुनको एक टुक्रा चोरे र पछि जब उनले आफ्नो गल्ती थाहा पाए उनले कागजको टुक्रामा आफ्नो गल्ती स्वीकार गरे र आफ्नो बुबालाई दिए। बिरामी बुबा आफ्नो छोराको दुराचार सुनेपछि पछाडि फर्केर धेरै रोए। गान्धीजी यस घटनाबाट धेरै प्रभावित हुनुभयो र आफ्नो आमा बुबालाई कहिले झुट नबोल्ने निर्णय गर्नुभयो। उनको बुबाको यो कार्यले उनलाई अहिंसा सिकायो जुन उनले पछि आफ्नो जीवनभर पछ्यायो। शेखको सङ्गतमा गान्धीजी एकपटक एक वेश्यालयमा पनि जानुभयो तर जब उनी महिलाको छेउमा ओछ्यानमा बस्नुभयो उनको ओठ बन्द गरियो। ती महिलाद्वारा दुर्व्यवहार भयो र उनले त्यो ठाउँलाई घृणामा छोडे। उनी पछि सन्तुष्ट भए कि उनी आफ्नी श्रीमतीलाई धोका दिने पाप गर्नबाट बचे। उहाँका बुबा यसपछि बिरामी नै रहनुभयो र गान्धीजी मात्र 16 वर्षको उमेर हुँदा उनका बुबा बित्नुभयो। यसपछि उनले हाई स्कुलबाट स्नातक गरे र एक सानो भारतीय कलेजमा भर्ना भए। तर उनलाई त्यो कलेज त्यति मन परेन र एक अवधिको बिचमा घर फर्के। एक परिवारका साथीले गान्धीजीलाई इङ्ल्यान्डबाट कानुन डिग्री हासिल गरेपछि राज्यको प्रधानमन्त्रीको रूपमा आफ्नो बुबाको पदको उत्तराधिकारीका लागि आफूलाई सुसज्जित गर्न सल्लाह दिए। यद्यपि गान्धी चिकित्सक अध्ययन गर्न इच्छुक थिए इङ्ल्यान्ड जाने विचारले उनलाई उत्साहित बनायो। तर ती दिनहरूमा विदेश जान भनेको आफ्नो समुदायबाट अस्वीकार्य थियो। उनका आमा पुतली बाई र श्रीमती कस्तुरी बाईलाई पनि उनको यो निर्णय राम्रो लागेन किनकि परिवारमा डर थियो कि गान्धीजी अङ्ग्रेजी पुरुषहरू जस्तै रक्सी मासु खान्छन् र महिलाहरूसँग घुम्छन्। तर गान्धीजीले छोड्ने मन बनाएका थिए। सामुदायिक प्रमुखहरूले उनलाई यसपछि बहिष्कार गरे किनकि समुदायको लागि उनी एक पापी थिए। जे होस् उनकी आमाले उनलाई मायाको साथ आशीर्वाद दिनुभयो र उनीबाट एक शपथ लिनुभयो कि उनी महिलाहरू रक्सी र मासुलाई छुने छैनन्। यसबीचमा उनी जानुभन्दा पहिले गान्धीजीले आफ्नो पहिलो छोरा हरिलालको जन्म भयो जसलाई उनी केवल 19 वर्षको कलिलो उमेरमा आफ्नो भविष्य बनाउनका लागि छोड्न बाध्य भए। सन् 1888 अक्टोबर 2 गान्धीजी इङ्ल्यान्डमा पाइला राखेपछि उनले देखे कि सबै त्यहाँ लामो कोट सुत लगाएका पुरुषहरू टोपी लगाएका थिए र उनी एकमात्र सेतो लुगा लगाएका व्यक्ति थिए। सेतो लुगामा उनी मात्र एक हुनुको कारणले उनी लजाले डुबे। उनी अङ्ग्रेजहरूको बिचमा आफूलाई बेग्लै मानिस महसुस गर्न थाले र केही ठुलाहरूबाट लन्डनमा जीवनको शिष्टाचार सिक्नको लागि प्रयास गरे। उनलाई अङ्ग्रेजी भाषा बोल्न कठिन थियो र मानिसहरूसँग कुराकानी गर्न लाज भयो। उहाँलाई आफ्नो देशको याद आउन थाल्यो र आफ्नी आमाको सम्झनामा राति धेरै रुनुहुन्थ्यो। उनलाई उनका साथीहरूद्वारा यो पनि भनिएको थियो कि चिसो इङ्ल्यान्डमा बाँच्नको लागि मासु र रक्सी खानु जरुरी हुन्छ। तर उनी छोड्न अघि उनले आफ्नी प्यारी आमालाई दिएको वचन भङ्ग गर्न चाहेनन्। उहाँ फलफुल खान रुचाउनुहुन्थ्यो र मासु छुनबाट आफूलाई अलग राख्नुहुन्थ्यो। उनले पछि एक शाकाहारी होटल भेटाए जो उनको निवासबाट टाढा थियो तर उनले त्यहाँ जानमा कुनै गाह्रो मानेनन्। पछि उनले आफ्नै लागि घरमा खाना पकाउन थाले। उनले ब्रिटिस पुरुषहरूको तरिका अप्नाउने कोसिस गरे र नृत्य फ्रेन्च बोल्ने र मानिसहरूसँग कुरा गर्ने कलाको लागि कक्षाहरू लिए। तर पछि भने उनले महसुस गरे कि अरू कसैको नक्कल गर्नले उनले आफ्नो पहिचान गुमाउनेछ। उनलाई यो पनि लाग्यो कि उनको दाइले पठाएको कडा मेहनतको पैसा बर्बाद गरिरहेको छ। चाँडै उनी एक साधारण जीवनशैलीमा गए जसमा अध्ययन उनको इङ्ल्यान्डमा एकमात्र लक्ष्य बन्यो। गान्धीले इङ्ल्यान्डमा पहिलो पटक प्रसिद्ध हिन्दू पवित्र पुस्तक भगवद् गीता पढेपछि उनी हिन्दू धर्ममा रुचि लिन थाले र पछि गीता जीवनभर उनको प्रेरणा बने। अन्तमा उनले आफ्नो परीक्षा पास गरे र सन् 1891 जुन 10 पत्तीमा बोलाइएको थियो उनलाई। सन् 1891 जुन 12 जब उनी राजकोटमा घर फर्के उनका दाइले उनलाई स्वागत गरे र आफ्नी आमा जीवित नभएको सत्य प्रकट गरे। बिस्तारै उनको जीवनमा अरू दुःख पनि आउन थाले।
उनले कानून त सिकिएको थियो तर इङ्ल्यान्डको उनलाई उनको आफ्नै देश भारतको कानूनको बारे केही थाहा थिएन उनी भित्रको निराश झनै बढ्यो जब उनलाई थाहा भयो कि उनी एक ब्यारिस्टर भएर पनि आफ्नो परिवारको लागि कमाउन सक्दैनन् हताशमा उहाँले स्कुलमा एक अङ्ग्रेजी शिक्षक बन्ने कोसिस गर्नुभयो तर उनलाई अयोग्य र अस्वीकार गरियो उनी आफ्नो जीवनसँग घृणित थिए र भारतबाट भाग्न चाहन्थे अन्तमा भाग्यले उनको धोका धकधकायो र उनले पोरबन्दरमा एक ठुलो भारतीय फर्मद्वारा दक्षिण अफ्रिका जाने अवसर पायो जहाँ उनले कानुनी अदालतमा एक लामो र जटिल मामलामा सहयोग गर्नुपर्ने थियो उनीहरूले गान्धीलाई राम्रो तलबको आश्वासन दिए र यो काम पुरा गर्न एक वर्ष लाग्ने बताए उनी खुसीसाथ यो प्रस्ताव स्वीकार गरे सन् 1892 इङ्ल्यान्डबाट फर्किएपछि कस्तुराबाईले दोस्रो छोरा मणिलाललाई जन्माउनु भयो गान्धीजीले सन् 1893 अप्रेलमा आफ्नो परिवारलाई बिदाई गरे र 24 वर्ष नहुँदै उनले आफ्नो भाग्य कोसिस गर्न दक्षिण अफ्रिकाको यात्रा गरे दक्षिण अफ्रिकामा बहुमत कालो र अल्पसङ्ख्यक गोरा थिए तर यसको बावजुद अल्पसङ्ख्यक गोराहरूले दुर्व्यवहार र यातनाको माध्यमबाट बहुमत कालोमाथि शासन गरिरहेका थिए दक्षिण अफ्रिकामा भारतीयहरूको अवस्था पनि दयनीय थियो र भारतीयहरू निम्न वर्गको रूपमा लिइन्थ्यो भारतीयहरूलाई कुलीको रूपमा उल्लेख गरिएको थियो भारतीयहरू एक जग्गाको स्वामित्व पाउन अधिकार थिएन व्यापार गर्नको लागि अनुमति थिएन फोहोर गरेर बस्नको लागि मानिएको थियो र राति 9 बजेपछि सडकमा हिँड्न अनुमति थिएन संक्षेपमा एक भारतीय युरोपियनहरूको लागि एक मानव नै थिएन गान्धीजीले यो वातावरण महसुस गर्नुभयो र धेरै चाँडै नै यो पहिलो हात अनुभव भयो जब उनी प्रिटोरियाको यात्रा गर्दै थिए प्रिटोरियाको यात्राको बिचमा जब रेल राति 9 बजे करिब नातालको राजधानी पुग्यो ट्रेनमा सवार एक सेतो यात्रीले डिब्बामा रङ्गीन मानिसको उपस्थितिमा आपत्ति जनाए गान्धीजीलाई एक रेलवे अधिकारीले तेस्रो श्रेणीमा सर्न आदेश दिए तर उनले त्यसो गर्न अस्वीकार गरे किनकि उनीसँग पहिलो श्रेणीको टिकट थियो सिपाहीले गान्धीजी र उनको सामान ट्रेनबाट फ्याँके धेरै चिसो थियो तर गान्धीजीको ओभरकोट उनको लगेजमा थियो र उनको सामान रेल अधिकारीहरूको हातमा थियो गान्धीजीले फेरि अपमानित हुने डरले उनीहरूसँग लगेज माग्ने हिम्मत गरेनन् रातभरि जाडोले काँपिरहे र सोचे कि उनी आफ्नो अधिकारको लागि लड्ने वा चुप लागेर घर फर्कने रातको अन्त्यसम्म उनले आफ्नो अधिकारको लागि मात्र नभई आफ्ना सम्पूर्ण जनताको अधिकारको लागि लड्न मन बनाए साधारण मोहनदास एक महात्मा बन्नको लागि गतिमा लागे जसले उनको जीवनलाई पुरै मोड्यो गान्धीजीले आफ्नो यात्राको क्रममा भोग्नु परेको अपमान र अत्याचार कहिले बिर्सनु भएन एक हप्ताको अवधिमा उनले स्थानीय भारतीयहरूको बैठक बोलाएर उनीहरूको डरलाग्दो अवस्थाबारे छलफल गरे छलफलमा भारतीयहरूलाई उनलाई दुःखद स्थितिको बारेमा सचेत गराए र उनीहरूलाई कसरी दुर्व्यवहार गरियो भनेर बताइयो हरेक भारतीयहरूलाई उनीहरूको दुर्दशा सुनेर कुलीको रूपमा सम्बोधन गरिएको थियो गान्धीजीको जिब्रो जुन सधैँ बोल्न हिचकिचाउँथ्यो पुरै सुधार भएको थियो र उनले त्यस सभामा पहिलो पटक सार्वजनिक भाषण दिए गान्धीजीले उनीहरूलाई सफा वातावरणमा बस्न र उनीहरूको धार्मिक प्रथाहरूप्रति सहिष्णु हुन आफ्नो व्यक्तिगत बानीहरूको स्वच्छता र आफ्नो काममा इमान्दार हुन भन्नुभयो गान्धीजीले उनीहरूलाई सकेसम्म राम्रो तरिकाले सहयोग गर्ने वचन दिए पछि गान्धीजीले आफूले जिम्मा लिनुभएको मुद्दा सुल्झाउनु भयो उनले दुवै पक्षलाई आपसी सम्झौता गरेर एकजुट गरे उनले यस्तै तरिकाले केही थप मुद्दाहरूको समाधान गरे र अन्तमा दरबनतिर फिर्ताको लागि जानुभयो उनको सम्मानमा एक पार्टीको आयोजना गरियो जसमा केही मानिसहरू एक अखबारमा एक विधेयकको सम्बन्धी कुरा गरे यो विधेयक यदि पारित भयो भने न्याथलमा भारतीयहरूलाई विधानसभामा सदस्यहरूको लागि मतदान गर्नबाट वञ्चित गरिनेछ पार्टीमा उपस्थित सबैले गान्धीजीलाई 1 महिना पर्खन र उनीहरूलाई यस विधेयकको विरुद्ध लड्न मद्दत गर्न अनुरोध गरे गान्धीजीले तुरन्तै विधेयकको विरुद्ध काम गर्ने अभियान चलाए तर विरोधको बावजुद विधेयक भने पारित गरियो
गान्धीजीले भारतीयहरूलाई अधिकार प्राप्त गर्ने दिशा दिन नेटल इन्डियन काङ्ग्रेस नामक एक सङ्गठन गठन गरे। सबै सदस्यहरू सम्बन्धित शुल्क तिरे र केही थनीहरूले ठुला रकम योगदान गरे। धेरै प्रयास र असफलतापछि सन् 1896 गान्धीजी राजकोट फर्केर आफ्नो पत्नी र बच्चाहरूसँगै नेपालमा रहनको लागि ल्याए। यसबीचमा उनले धेरै इन्टरभ्यूहरू दिए, आफ्नो शब्दहरू फैलाउनको लागि व्यापक यात्रा गरे र दक्षिण अफ्रिकी भारतीयहरूको लागि सहानुभूतिको अपिल गरे। लजालु गान्धीजी, जो पहिले कुराकानीसम्म गर्न हिचकिचाउनुहुन्थ्यो, अब दक्षिण अफ्रिकामा पीडित भारतीयहरूका हजारौँ मुखका वक्ता थिए। डिसेम्बरमा गान्धीजी आफ्नो श्रीमती, दुई छोरा र एक अनाथ भतिजासँग दक्षिण अफ्रिका फर्कनुभयो। जब गान्धीजी किनारमा उत्रनुभयो, त्यहाँ उनीहरूमाथि सडेको अन्डा, ढुङ्गा र इँटाहरूको एक ठुलो प्रहार भएको थियो र वीरले गान्धीलाई झुन्ड्याउनुपर्छ भनेर चिच्याउन थाले। वीरले उनको पगडी र लुगा च्याते र उनलाई निर्दय पिते। यो घटनापछि धेरै पटक उनको घर बाहिर उनको विरुद्ध यस्तो प्रदर्शन भइरह्यो। यी आन्दोलनहरू शान्त भएपछि गान्धीजीलाई ती मानिसहरूको पहिचान गर्न भनिएको थियो जसले उनीमाथि आक्रमण गरेका थिए। तर अहिंसक महात्माले, मलाई यकिन छ कि जब सत्य थाहा हुन्छ तब उनीहरू आफ्नो आचरणको लागि पश्चाताप गर्नेछन् भन्दै पहिचान गर्न मानेनन्। मुद्दा चलाउन उनको अस्वीकारले लाजमा गोराहरूको टाउको झुक्यो र तीमध्ये धेरै उनको संरक्षण पनि बने। उहाँ आफ्नो आहारसँग विभिन्न किसिमका प्रयोग गर्दै कुनै स्वाद बिना, कुनै मसला बिना खाना खान थाले। उनी मान्थे कि जिब्रोको स्वाद मात्र दिमागको एक विचार हो र एक मानव शरीरको लागि यो सीमित हुनुहुँदैन। सन् 1904 उनले इन्डियन ओपिनियन नामक एक साप्ताहिक अखबार खोले जसमा उनको विचार दर्बन र नेटालमा प्रकाशित भएको थियो। 37 वर्षको उमेरमा गान्धीजीले ब्रह्मचार्यको वचन लिए र आफ्नो जीवनभर भङ्ग गरेनन्। उनले कस्तुरी बाईलाई उनीहरूले विश्वास गर्ने विचारहरूको बारेमा पढाउन सुरु गरे र उनकी श्रीमतीलाई पनि महात्माको अनुसरण गर्न थाले। एसियाई जनसङ्ख्या दर्ता अधिनियमको अनुसार भारतीयहरूसहित एसियालीहरूले आफ्नो नाम, उमेर, ठेगाना, जागिर र अन्य व्यक्तिगत जानकारी दर्ता गर्नुपर्दछ र आफ्नो औँलाको छापसहित एक पहिचान कार्ड बोक्नु पर्दछ। यदि उनीहरू त्यसो गर्न असफल भए, उनीहरू दण्डनीय थिए र जेलमा राखिनेछन् र भारी जरिवाना वा निर्वासन चार्ज गरिनेछ। यसको मुख्य एजेन्डा अधिक भारतीयहरूलाई दक्षिण अफ्रिका प्रवेशबाट प्रतिबन्धित गर्नु थियो। यो अधिनियम सन् 1907 जुलाईमा पारित भएको थियो र भारतीयहरूद्वारा यो नियमलाई कालो अधिनियम भनियो। गान्धीजीले आफ्ना अनुयायीहरूसँग निर्णय गरे कि उनीहरू मर्नेछन् तर यसो गर्दैनन्। कालो अधिनियमको विरुद्ध यो आन्दोलनलाई उहाँद्वारा सत्याग्रहको नाम दिइएको थियो। उनी यो विरोधका लागि 2 महिना जेल गए। जब उनी रिहा भए, एक जनरल क्रिस्चियन स्मच बोयर नेताले गान्धीजीलाई एक प्रस्ताव गरे कि यदि भारतीयहरूले दक्षिण अफ्रिकामा धेरै नआएर उनीहरूको जनसङ्ख्या कायम राख्यो भने उनीहरूले आक्रमणको कालो ऐन खारेज गर्नेछन्। उहाँका शब्दहरूमा भरोसा गर्दै गान्धीजी दर्ता गर्ने पहिलो व्यक्ति बन्नुभयो। दुर्भाग्यवश स्मचले आफ्नो शब्दबाट पछि हटे। भारतीयहरूलाई गान्धीले धोका दिएको महसुस गरे र गान्धीको कार्यको लागि कुटपिट गरियो। गान्धीजी दोस्रो पटक जेल परे। उनले आफ्नो अधिकांश समय जेलमा किताब पढेर बिताए। जेलहरूमा थुप्रै सत्याग्रहीहरू बढियो र अन्तमा गान्धीजी मुक्त भए। अर्को 6 वर्षको बखत गान्धीजी र उनका अनुयायीहरूलाई उनीहरूको अहिंसक र्यालीको कारण धेरै पटक गिरफ्तार गरियो। आफ्नो कारणको समर्थन गर्नको लागि उनी अक्सर इन्डियन ओपिनियन पत्रिकाको उपयोग गर्थे, जो सञ्चारको उनको प्रमुख साधनमध्ये एक बन्यो। सन् 1912 सत्याग्रह अभियान फेरि आरम्भ भयो, जसमा उनको श्रीमती कस्तुराबाईसहित अरू महिलाहरू पहिलो पटक सहभागी भए। थुप्रै महिलाहरू जेल परेका थिए र भारतीय पुरुषहरू महिलाहरूलाई समेत जेलमा फ्याँक्दै गरेको देखेर हैरान भए। गान्धीजीले भारतीय मजदुरहरूलाई वार्षिक खरको विरुद्ध हडताल गर्नको लागि प्रेरित गरे।
सन् 1913 नोभेम्बर 6 गान्धीजी फेरि 2037 पुरुष 127 महिला र 57 बालबालिकासहित निस्कनुभयो र ट्रान्सवालको सीमा पार गरी आफ्नो विरोध जारी राखे। उनी उही रात गिरफ्तार भए तर मजदुरहरूलाई उनी आफू नफर्केसम्म उनीहरूको आन्दोलन जारी राख्न आग्रह गरे र उनीहरूले त्यसो पनि गरे। उनी जमानतमा परेका थिए तर 8 नोभेम्बरमा उनी एकपटक फेरि पक्राउ परे जब उनी मोर्चाका मानिसहरूलाई रोटी बाँडिरहेका थिए। उनी फेरि जमानतमा परे र मार्च गर्न थाले। 9 नोभेम्बरमा उनी 4 दिनभित्र तेस्रो पटक पक्राउ परे। गान्धीजीलाई 12 महिना कडा परिश्रमको सजाय सुनाइएको थियो जसमा उनको मुख्य सहयोगीहरू उनीसँगै कैद थिए। जे होस्, गान्धीजी जेलमा हुनुहुन्थ्यो। खानीमा काम गर्नेहरू कोही थिएनन् किनकि उनीहरूले निर्णय गरेका थिए कि उनीहरू कुनै आदेश वा धम्की सुन्ने छैनन्। ट्रान्सवाल सरकार सखत चाहन्थ्यो कि खानीका काम गर्ने मानिसहरू र गान्धीजी हिंसक होस् ताकि उनीहरू पनि बदलामा उनीहरूसँग हिंसात्मक बन्न सकुन्। तर अहिंसक गान्धीले उनीहरूलाई पक्षघात गरेका थिए। हर सम्भव हतियारको प्रयासपछि ट्रान्सवालको सरकार बेकार थियो। उनीहरूले खनिजहरूलाई काममा फर्कन बाध्य पार्न सैनिकहरू पठाए जसले उनीहरूलाई ठुलो सङ्ख्यामा मारिए र घाइते बनाए। सारा संसार गान्धीजी र उनका अनुयायीहरूसँग भइरहेको अन्याय देखिरहेका थिए। भारतीयहरूले सत्याग्रही कैदीहरूलाई रिहा गर्न माग गरे जसपछि गान्धीजी र केही अरू मुक्त भए। कर हटाइयो र गैर इसाई विवाहलाई मान्यता दिइयो। अन्तत सत्याग्रह आन्दोलनले आफ्नो पहिलो विजय प्राप्त गरेरै छोड्यो। दक्षिण अफ्रिकामा 20 वर्ष लामो सङ्घर्षपछि गान्धीजीले आफ्नो लडाईँ समाप्त गर्नुभयो। उनले स्वतन्त्रता मात्र प्राप्त गरेनन् तर उनले सत्य र अहिंसाको शक्ति पनि सिके। महात्मा गान्धीको अब भारतको यात्रा सुरु भयो जहाँ उनी आफ्नो जनताको लागि धेरै गर्न चाहन्थे। उनले ब्रिटिस शासन तोड्ने र स्वतन्त्रता आन्दोलन सत्याग्रह एकपटक फेरि सबैभन्दा शक्तिशाली अमूल्य र अतुलनीय हतियारसँग सुरु गर्ने मन बनाए। भारत सुनको सुगा विगतमा धेरै दमनकारीहरूद्वारा शासित थियो। ब्रिटिस शासन अन्तिम शासक थिए। सानो ब्रिटेनले एक विशाल भारत देशमा शासन गरे र उनीहरूलाई असमानता र अन्यायसँग दमन गरे। स्वतन्त्रताको लोभ हरेक भारतीयको सपना थियो। केही प्रान्तका केही भारतीय शासकहरूले भने अङ्ग्रेजहरू सामु आफ्नो पुच्छर हल्लाउँथे। राष्ट्र सङ्कटमा थियो र एकमात्र राजनैतिक दल थियो भारतीय राष्ट्रिय काङ्ग्रेस। उनीहरूले सन् 1906 स्वशासनको माग गरे तर उनीहरूको आवाज बेलायतसम्म कहिले पुगेन। भारतीयहरूले आफ्नो गन्तव्यको बारेमा सचेत थिए तर त्यहाँ पुग्नको लागि बाटोको बारेमा अज्ञात थिए। त्यसपछि 1915 जनवरी 5 गान्धीजीले बम्बईमा आफ्नो पाइला राखे। उनी भारतमा पहिले नै महात्माको रूपमा परिचित थिए किनकि उनको दक्षिण अफ्रिकाको आन्दोलन कसैबाट लुकेको थिएन। तर उनी यसलाई मन पराउँदैनन् किनकि उनी आफूलाई एक धेरै साधारण मानिस ठान्थे र महात्मा उनको लागि अति असाधारण हुन् भन्ने लाग्यो। उनी आफ्ना अनुयायीहरूसँग साबरमती आश्रममा रहन थाले जसलाई अहमदाबादमा सत्याग्रह आश्रम पनि भनिन्छ जुन उनी आफैले स्थापना गरेका थिए। उनले आफ्ना अनुयायीहरूलाई सत्याग्रहको अर्थ र शक्ति सिकाए। यो आश्रममा धार्मिक र राजनैतिक शिक्षाहरू सँगै सँगै सिकाइन्थ्यो। भारतमा लगभग 80% जनसङ्ख्या किसान थिए र किसानहरूको सहयोग बिना स्वतन्त्रताको सपना कहिले साकार हुन सक्दैनथ्यो। किसानहरूको समर्थन जित्न गान्धीजीले उनीहरू जस्तै साधारण लुगा लगाउन थाले। उनका लागि स्वतन्त्रताको अर्थ मात्र अङ्ग्रेजहरूबाट स्वतन्त्रता थिएन तर गरिबी र असमानताबाट स्वतन्त्रता पनि थियो। उनी आफ्नो मातृभूमिलाई आफ्नो सपनाको देशमा परिवर्तन गर्न चाहन्थे जो सबै तनावहरूबाट मुक्त थियो। उनले आफ्नो आश्रममा अछुतको परिवारहरूलाई उच्च जातिबाट बचाउन भर्ना गरे। उनले चम्पारण, खेडा र अहमदाबादका विभिन्न किसानहरूको उत्थानको लागि आफ्नो अधिकारको लागि काम गर्न थाले। उनले किसानहरूसँग अन्यायको उन्मूलन गर्न विभिन्न समयमा उपवासलाई आफ्नो हतियारको रूपमा प्रयोग गर्न थाले।
महात्मा गांधी उपवासमा भएकै कारणले मात्र किसानहरूको निवेदन सुन्ने र सहमत हुन्थ्यो किनभने कोही पनि गांधीलाई मार्न चाहँदैनन् किनकि उनी भारतीयहरूको लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति बनेका थिए। यस प्रकार गान्धीजीले अर्को शक्तिशाली अहिंसात्मक हतियार आफै उपवास बस्ने पाएका थिए। गान्धीजीले कहिल्यै आफ्ना शत्रुको कमजोरीको फाइदा उठाउनु भएन र पहिलो विश्वयुद्धको बेला भारतीय सैनिकहरूसँग ब्रिटिसलाई सहयोग गरेर यो साबित गरियो। युद्धको दौरान भारतीय स्वतन्त्रताको अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारहरूलाई दबाइएको थियो र भारतीयहरू युद्ध समाप्त भएपछि उनीहरू स्वतन्त्रता फर्किन्छ भनेर आशमा थिए। तर युद्धको अन्त्यपछि पनि कथा उस्तै रह्यो। सर रोलेटको अध्यक्षतामा एक ब्रिटिस आयोग भारतको लागि एक जाँचको लागि पठाइएको थियो र रोलेट अधिनियम सन् 1919 मार्च 18 पारित गरिएको थियो जस अनुसार आतंकवादीको सङ्ख्यामा मात्र सरकारले कानुनी अदालतमा कुनै पनि मुद्दा नचलाए मानिसहरूलाई गिरफ्तार र कैद गर्न सक्छन् र नागरिकमा प्रतिबन्ध लगाउन सक्छन्। गान्धीजीले सन् 1919 अप्रिल 6 रोलेट अधिनियमको विरुद्ध एक हडतालको घोषणा गर्नुभयो। सम्पूर्ण राष्ट्र गान्धीसँग थियो र पछि गान्धीजीले उनको कार्यहरूको कारण गिरफ्तार गरियो। जब पन्जाबमा विरोधको दौरान मानिसहरू लुट्न हत्या र दङ्गा गर्न थाले गान्धीजी उपद्रव रोक्न पन्जाब गए तर बिचमै पक्राउ गरी बम्बई पठाइयो। दुखी भएर उनले यो अभियान बन्द गरे र सोचे कि उनका जनताहरूलाई अझै पनि अहिंसाको अर्थ र सत्याग्रहको मूल्य बुझ्न अझै पुगेको छैन। सन् 1919 13 अप्रिलको जलियावाला बाग अमृतसरमा एक बैठक आयोजित गरिएको थियो जसमा 15,000-20,000 मानिसहरू पुरै वर्ग भवनहरूद्वारा घेरिएका थिए। जब बैठक चलिरहेको थियो एक ब्रिटिस अधिकारी ब्रिगेडियर जेनरल रेग्नाल्ड डायर 50 सशस्त्र सिपाहीहरूसँग प्रवेश गरे र उनीहरूलाई मुख्य प्रवेशद्वारको दुवै छेउमा राखे। चेतावनी बिना उनले उनीहरूलाई भिडमा गोली हान्न आदेश दिए। घटनाको क्रममा लगभग 400 मानिसहरूको मृत्यु भयो र 1,000 गम्भीर घाइते भएका थिए। यो घटनालाई अमृतसर नरसंहार वा जलियावाला बाग नरसंहार भनेर इतिहासमा चिनिन्छ। जब गान्धी नरसंहारको बारे सचेत भए गान्धीजी स्तब्ध भए। उनले पन्जाबको भ्रमण गरे र यसको लागि एउटा अनुसन्धान गरे। मानिसहरू अब उनको पूजा गर्न थालेका थिए र उनलाई अर्को नाम बापु दिए जसको अर्थ बुबा थियो। गान्धीजीको अर्को योजना असहयोग आन्दोलन थियो। उनले छुवाछुतको कानुनको निन्दा गरे र खाडीको प्रयोगलाई समर्थन गरे जबकि उनले विदेशी कपडाको बहिष्कार गरे। आन्दोलनको एक भागको रूपमा उनले खाडीबाट आफ्नो कपडा बनाउनको लागि चर्खाको सुरु गरे। उनको विश्वास थियो यसले भारतलाई गरिबी उन्मूलन गर्नमा मद्दत गर्दछ र भारतीयहरू अब ब्रिटिस कपडामा निर्भर हुँदैनन्। उनले भारतीयहरूलाई ब्रिटिस बहिष्कार गर्न उपदेश दिए। ब्रिटिस सेवा र उत्पादनहरू उपयोग नगरेर यो ब्रिटिस सरकारलाई तल ल्याउने सबैभन्दा राम्रो तरिका थियो। सन् 1919 खिलाफत आन्दोलन सुरु भयो। यो भारतीय मुस्लिम समुदायद्वारा टर्कीको खलिफाको समर्थनको लागि एक प्रयास थियो जुन मुस्लिम समुदायको लागि एउटा ठुलो धार्मिक महत्त्वको थियो। आन्दोलनको उद्देश्य इङ्ल्यान्डको विरुद्ध विरोध गर्नु थियो किनकि उनीहरूले खलिफालाई आक्रमण गरेका थिए। गान्धीजीले यो आन्दोलनलाई स्वराजमा मुसलमानहरूको समर्थन प्राप्त गर्ने उद्देश्य गरे। सौभाग्य उहाँ सफल हुनुभयो र यसले अङ्ग्रेजहरू विरुद्ध हिन्दू र मुसलमानहरूको सम्पूर्ण अहिंसक निहत्या सेनाको नेतृत्व गर्यो। गान्धीजी विद्रोही हुनुहुन्थ्यो तर शान्तिपूर्ण तरिकाले। उनले अङ्ग्रेजहरू विरुद्ध एक युद्धको घोषणा गरे तर एक अहिंसक निहत्या युद्ध। अचानक निराश भारतीयहरूलाई गान्धीजीले स्वतन्त्रताको बाटो देखाए। उनीहरूको लागि गान्धीका वचनहरू बहुमूल्य थिए र कसैले पनि उनीहरूलाई उहाँको आज्ञा पालन गर्नबाट रोक्न सक्दैनथ्यो। उनका सबै अनुयायीहरू असहयोग आन्दोलनको प्रचार गर्न राज्यभर यात्रा गरे। सन् 1921 सेप्टेम्बरसम्म उनले साधारण भारतीय किसानहरूद्वारा लगाइएको साधारण लुगा आफ्नो स्थायी पोसाकको रूपमा अप्नाइसकेका थिए। असहयोग आन्दोलनले ब्रिटिस अधिकारीहरूलाई स्तब्ध बनायो। सन् 1922
फेब्रुअरी 4 चौरी चौरामा स्थानीय पुलिस र प्रदर्शनकारीहरू बीच एक हिंसात्मक झडप भयो। गान्धीजी 3 अनसनमा गएर भारतीयहरूलाई सबै प्रतिरोध रोक्न अपिल गरे। आक्रोशित ब्रिटिसहरूले भारतीयहरूलाई थुन्न थाले र डिसेम्बरसम्म 20,000 भारतीयहरू जेल गए र अर्को महिना 10,000 जेलमा थिए। यसैबीच काङ्ग्रेसले आफ्नो वार्षिक बैठक आयोजना गर्यो जसमा गान्धीजी एकमात्र कार्यकारी प्राधिकरणको रूपमा निर्वाचित भए। मानिसहरूले आफ्नो धैर्य गुमाए र परिणामसँग निराश थिए। उनीहरूले जनताको शासनको अपेक्षा गरेका थिए जुन तस्विरमा कतै थिएन र यसको सत्ता त्यहाँ दङ्गा भएको थियो र मानिसहरू जेलमा पक्राउ परेका थिए। गान्धीजी हिंसामा कहिले विश्वास गर्दैनन्। उनी बम्बई नजिकै एउटा सानो क्षेत्र बारदोलीमा आफ्नो अभियान सुरु गर्न लागे। उनी आफ्नो अभियान सुरु गर्नभन्दा पहिले नै एक भारतीय वीरले ब्रिटिस पुलिसको एक समूहलाई आक्रमण गरे। गान्धीजीले महसुस गरे कि उनका मानिसहरूलाई अझै सत्याग्रहको अर्थ थाहा छैन र उनले सबै आफ्ना अभियानहरू बन्द गरे। उनी स्वतन्त्र भारतको कामना गर्थे तर मानिसहरूको ज्यान लिएर वा दिएर होइन। ब्रिटिसले यसलाई गान्धीको अन्त्यको रूपमा माने र 53 उमेरमा गान्धी अर्को 6 कैदमा परे र सारा राष्ट्र उनको लागि रोए र कराए। गान्धीजीले जेलमा आफ्नो चर्का बोक्नुभयो र कपडा काट्नुहुन्थ्यो र किताबहरू पढ्नुहुन्थ्यो। उनले त्यस समयमा आफ्नो आत्मकथा पनि लेखे। दुर्भाग्यवश उनी एपेन्डिसाइटिसद्वारा जेलमा बिरामी परे। अङ्ग्रेजहरू उनीहरूको हातबाट गान्धीलाई मार्न चाहँदैनन् किनकि उनीहरू जान्दथे कि उनको मृत्युपछि उनीहरूले भोग्नुपर्ने नतिजा उनीहरूलाई थाहा थियो र त्यसैले उनीहरूले भारतीय डाक्टरहरूलाई बोलाए। गान्धीजीलाई निको हुन समय लाग्यो र 2 कैदपछि जेलबाट रिहा भए। जब उनी फर्किए उनले सत्याग्रहको भावना, स्वतन्त्रताको सङ्ग्राम र उनले कल्पना गरेको सबै कुरा भारतको नयाँ भयावह परिदृश्यतिर कता कता हराएको महसुस गरे। उनको आश्चर्यका लागि त्यहाँ हिन्दूहरू र मुसलमानहरू बीच दङ्गा भयो र उनीहरू अब सँगै काम गर्दैनन्। उहाँले भारत शुद्ध गर्ने निर्णय गर्नुभयो। भारत शुद्ध भयो भने मात्र स्वतन्त्रता प्राप्त हुन्छ भन्ने उहाँलाई लाग्यो। उनले घोषणा गरे कि यदि हिन्दू र मुस्लिम जातिको नाममा लडाइँ बन्द नगर्ने हो भने उनी 21 उपवास बस्नेछन्। परिस्थितिलाई अझ नाटकीय बनाउनको लागि उनले एक मुसलमानको घरमा उपवास राखे। जब व्रत चल्यो लाखौँ हिन्दू र मुस्लिम एकजुट हुन शपथ लिए। उहाँले आन्दोलनको लागि धन जम्मा गर्न देशभर यात्रा गर्नुभयो। मानिसहरूले गान्धीजीलाई धन दिँदै उनका आशीर्वाद पनि लिन्छन्। भारतमा धेरै मानिसहरू थिए जसले गान्धीलाई भगवान मान्थे र वास्तवमा उनको तस्विरको पूजा गर्थे। तर उनले कहिले यसको सराहना गरेनन् किनकि उनी आफैलाई एक साधारण मानिस मान्थे। सबै यात्रा र भाषणहरूबाट थकित गान्धीजी सन् 1926 आफ्नो आश्रममा एक्लोपनमा 1 बिताए। यो मौन वर्ष मानिन्थ्यो जसमा 52 मौन सोमबार थियो जब उनी केही पनि बोल्दैनन्। सन् 1927 उनले फेरि भारत भ्रमणको अभियान सुरु गरे र अब महिलाहरूको उन्नति र समानताको लागि र लागू पदार्थ र रक्सीको विरुद्ध अभियान गरे। नोभेम्बरमा उनलाई ब्रिटिस आयोग भारत आउँदै गरेको बारेमा जानकारी दिइयो। एजेन्डा चाहिँ अनुसन्धान र देशको अवस्था सुधार गर्नको लागि भनियो। एक भारतीय बिना भारत सुधारका आयोग देशका जनताहरूलाई पचेनन्। उनीहरूले यसको विरुद्ध झन्डा झुन्ड्याएर फिर्ता जानुहोस् भनेर चिच्याएर कडा विद्रोह गरे। उनीहरू आफ्नो भाग्य एकपटक फेरि ब्रिटिसद्वारा लेख्नको लागि सहन सकेनन्। गान्धीजीले महसुस गर्नुभयो कि सत्याग्रह पुनः सुरु गर्ने सही समय हो र यो बारदोलीबाट सुरु भयो जहाँ यो पहिला समाप्त भएको थियो। बारदोलीका किसानहरूका लागि कर 22% बढाइएको थियो र गान्धीजीले उनीहरूलाई कर तिर्न नहुने बताएका थिए। किसानहरूका खेतहरू, जनावरहरू र उपकरणहरू सबै जफत गरिएको थियो तर उनीहरू बलियो र अधिक रहे। विरोधमा उनीहरूले 12 भारतभर हडताल गरे। धेरै सङ्घर्षपछि अगस्तमा कर वृद्धि रद्द गरियो र सत्याग्रहले एकपटक फेरि उपलब्ध पायो। सबैजना गान्धीजीको अर्को कदमको प्रतीक्षामा थिए। उनले वार्षिक काङ्ग्रेस बैठकमा घोषणा गरेका थिए कि अबदेखि लडाइँ पूर्ण स्वतन्त्रताको लागि हुनेछ।
सबैले सोचेका थिए कि गान्धीले अब युद्धको घोषणा गर्नेछ। तर महान महात्माले अहिंसा कायम राखे। उनका लागि हिंसाको माध्यमबाट स्वतन्त्रता प्राप्त गर्नुभन्दा ब्रिटिसद्वारा शासित हुन राम्रो थियो। नुनमा ब्रिटिसको एकाधिकार थियो। कोही पनि नुन बनाउन, बेच्न वा उनीहरूको बाहेक कुनै अन्य स्रोतबाट किन्न सक्दैनथ्यो। सन् 1930 फेब्रुअरीमा गान्धीजीले नुनको कानुनलाई आक्रमण गरे, जुन देशका प्रत्येक व्यक्तिद्वारा समर्थित भए। ब्रिटिस नुन किसानका लागि महँगो थियो। गान्धीले दण्डी मार्चबाट अभियान सुरु गर्ने निर्णय गरे। मार्च 12 गान्धीजी र उनका समर्थकहरू पैदल हिँड्दै दक्षिणतिर लागे। प्रत्येक दिन धेरै स्वयंसेवकहरू उनीहरूसँग सामेल भए र उनीहरू 5 अप्रिलमा 200 माइल ट्रेक गरी समुद्र किनार दण्डी पुगे। हजारौँ मानिसहरू बाटोमा गान्धीजीसँग थिए र उनको उपस्थितिले मानिसहरूलाई धन्यको महसुस गरायो। उनी हिँड्दा उनको पाइलाको छाप चुम्बन गरे। सबैलाई जिज्ञासा थियो कि गान्धीजीले के गर्दै थिए। भोलिपल्ट बिहान उनी समुद्री किनारमा गए र एक चुटकी नुन उठाए र नुनको नियमलाई अस्वीकार गरे। यो भारतीयहरूका लागि एक सङ्केत थियो कि उनीहरू अवज्ञाको छनौट गर्नुपर्छ र नुनमा ब्रिटिसको एकाधिकार तोड्नुपर्छ। सम्पूर्ण भारतमा एक नयाँ क्रान्तिको प्रकोप थियो। मानिसहरू अवैध रूपमा नुन बेच्थे र सबै जेलहरू भारतीयहरूद्वारा भरे। तर भारतीयहरू अटल रहे। उनीहरूले आफ्नो मिसन पुरा नभएसम्म रोक्ने निर्णय गरेनन्। एकपटक फेरि असहमति पुनर्जीवित भएको थियो। मानिसहरूले ब्रिटिस सामान बहिष्कार गरे र कर तिर्न अस्वीकार गरे। उनीहरूले आफ्नो सरकारी जागिर छोडे र पहिले जस्तै निडर बने। स्वतन्त्रता प्राप्त गर्नु धनी गरिब दुवैको एउटै एजेन्डा भयो। मे 4 प्रहरीले गान्धीलाई फेरि गिरफ्तार गरे। जे होस्, गान्धीजी जेलमा परेका थिए। उनका समर्थकहरूले विरोध भने जारी राखे। दुर्भाग्यवश एक घटनामा विरोधीहरूलाई ब्रिटिस पुलिसद्वारा निर्दय पिटियो। तर यो एक अचम्मको मामलामा परिणत भयो, जब एक विद्रोहीले पनि आफ्नो बचाउमा प्रहरीहरूमाथि हात उठाएनन्। रगत बगिरहेका शवहरू भुइँमा पल्टिरहे। संसारले यो अन्याय हेर्दै थियो र अङ्ग्रेजहरू आफैले आफ्नो असभ्य कार्यहरूको लागि लाज महसुस गरे। बेलायतीहरूसँग न त पर्याप्त जेल थियो, न त त्यसलाई सञ्चालन गर्नका लागि पर्याप्त पदाधिकारी। उनीहरूलाई गान्धीजी र अन्य काङ्ग्रेस नेताहरूलाई मुक्त गर्न बाहेक अरू केही विकल्प थिएन। गान्धीजी देशको लागि लगभग भगवान हुनुहुन्थ्यो र कसैले उनलाई कुट्ने साहस गर्दैनथे। धेरै छलफलपछि गान्धीजीले आफ्नो आन्दोलन रद्द गर्नुभयो। ब्रिटिसले नुनमा स्वतन्त्रता गर्ने सहमत भए र कैदीहरूलाई मुक्त गरे। त्यसपछि गान्धीजीले लन्डनका राजपरिवारसँग वार्ता गर्न कोसिस गरे, तर मन्त्री परिषद पहिलेभन्दा कत्तर भएको थियो, जसको कारण सन् 1932 जनवरी 14 उनी गिरफ्तार भए। फेब्रुअरीसम्म 20,000 मानिसहरू जेलको पछाडि थिए। यसैबीच ब्रिटिसले नयाँ संविधान निर्माण गर्न सुरु गरे, जसमा भनिएको थियो कि मुसलमानले मात्र मुसलमानलाई मत गर्नेछन्, हिन्दूहरूले मात्र हिन्दूलाई भोट दिनेछन् र अछुतले मात्र अछुतलाई मतदान गर्नेछन्। गान्धीजीलाई थाहा थियो कि यसले अछुत र हिन्दूहरूको बिच दूरी बनाउनेछ, जबकि उनीहरू एकजुट हुन कडा मेहनत गरिरहेका थिए गान्धीजीले। सेप्टेम्बर 13 गान्धीजीले घोषणा गर्नुभयो कि यदि यो नियम बर्खास्त गरिएन भने उनी नमरेसम्म अनसनमा बस्नेछन्। सधैँ जस्तै ब्रिटिस उनको मृत्युदेखि डराए। कोही पनि उनको कार्डमा उनको मृत्युको दोष दिनको लागि तयार थिएन, किनभने गान्धी भारतीय जनताको लागि लगभग भगवान्भन्दा कम थिएनन्। उहाँले सेप्टेम्बर 20 आफ्नो अनसन सुरु गर्नुभयो र 4 दिनभित्र अत्यन्तै कमजोर हुनुभयो। डक्टरहरूलाई डर थियो अनसन जारी रह्यो भने उनको मृत्यु हुनसक्छ। धेरै भारतीयहरू जो उनको पछि लागे उनीसँगै उपवास गरे। अन्तमा एक सम्झौता भयो र गान्धीजीले आफ्नो अनसन तोडे। कानुनी किताबहरूमा मात्र भए पनि हिन्दू र अछुतहरूको बिचमा कुनै मतभेद थिएन र त्योसँगै अछुतहरूलाई आरक्षित सिटहरू दिइयो, जुन उनीहरूको प्रतिनिधित्वको ग्यारेन्टी हुनेछ। गान्धीजीको खुसीको लागि यो कुनै चमत्कारभन्दा कम थिएन।
3000 वर्षमा पहिलो पटक मन्दिरहरू अछुतहरूको लागि खोलिएको थियो र यो सबै यस महान मानिसको पीडा र प्रभावको कारण थियो। सन् 1933 मेमा गान्धीजीले आफ्नो व्यक्तिगत कारणले 21 दिनको उपवास गरे, तर ब्रिटिस सरकार उनीहरूको हातमा मर्ने डरले उनलाई जेलबाट रिहा गरे। 3 दिनपछि उनलाई पुनः गिरफ्तार गरियो र फेरि रिहा गरियो। उनी एकपटक फेरि अदालतको अवज्ञा गरेको आक्रमणमा पक्राउ परेका थिए र पछि उनी अनसन सुरु गरेपछि रिहा भएका थिए। बापुले विभिन्न कारणहरूको लागि आफ्नो जीवनमा धेरै पटक उपवासको अहिंसात्मक हतियारको उपयोग गरे। यद्यपि उनी बाल्यकालदेखि नै आफ्नो आमाको कारण उपवासको बानी थियो, अझै पनि यस्तो लामो समयको लागि उपवास वास्तवमा एक कठिन कार्य थियो जो एक साधारण मानिसको लागि असम्भव थियो। अर्को 6 वर्षसम्म गान्धीजी जेल बाहिर र राजनीतिबाट बाहिर रहनुभयो, तर काङ्ग्रेस पार्टीमा सबै उनको सहमतिसँग काम गर्नुभयो। किसानहरू आउँथे र उहाँको आशीर्वाद र सल्लाह लिन्थे र उनीहरूको आफ्नो जीवन बनाउँथे। सन् 1939 दोस्रो विश्वयुद्ध सुरु भयो। जापान ब्रिटिसहरूको विरुद्ध जर्मनसँग मिल्न गएका थिए र भारतको सहयोग बिना इङ्ल्यान्ड ठुलो सङ्कटमा थियो। यसलाई ध्यानमा राखी ब्रिटिसले धेरै भारतीय नेताहरूलाई मुक्त गरे। अमेरिका र चिनले ब्रिटिसलाई भारतमा स्वतन्त्रताको मागमा सहमत हुन दबाव दिए। गान्धीजी आफ्ना नेताहरूसँगै आफ्नो अवज्ञाको नवीकरण गरे र एकपटक फेरि गिरफ्तार भए। आन्दोलनले भरिएका भारतीयहरूले गिरफ्तारीको जवाफमा ब्रिटिसमाथि हिंसाद्वारा आक्रमण गरे। सधैँ अहिंसाको उपदेश दिने गान्धीजी परिणामबाट निराश भए। ब्रिटिस सरकारले उनलाई हिंसात्मक परिदृश्यको एकमात्र कारण भएको आरोप लगाए। जे होस्, उनी सधैँ अहिंसाको लागि लडे, तर उनी नै यस हिंसाको लागि दोषी ठानिए। यस्तो अधिग्रहणद्वारा दुखी उहाँले 21 दिनको लागि एकपटक फेरि उपवास गर्ने निर्णय गर्नुभयो। बुढो गान्धीजी अब 72 वर्षको हुनुहुन्थ्यो र यो उपवासले सबै उनको मृत्यु हुनेछ भनेर सोचेका थिए। बेलायती सरकारले उनको मृत्युको डरले उनलाई मुक्त गरे, तर उनले आफ्नो रिहाई अस्वीकार गरे र जेलमै व्रत बस्न थाले। दुर्भाग्यवश उहाँ होइन, तर उहाँकी श्रीमती कस्तुराबाई, जो जेलमा उहाँको साथमा हुनुहुन्थ्यो, सन् 1944 फेब्रुअरी 22 उनको काखमा मर्नुभयो। 60 वर्षको पुरानो विवाह टुङ्गिएको थियो। दुःखले भरिएका गान्धीजीले भने, मैले सोचेको भन्दा धेरै हानि महसुस गरेको छु। पछि उनी मलेरियाबाट प्रभावित भए र सन् 1944 मेमा जेलबाट मुक्त भए। जेलबाट रिहा भएपछि मुस्लिम लिगका नेता मोहम्मद अली जिन्नाले मुस्लिमहरूको लागि भारतबाट छुट्टै राज्य माग गरेपछि गान्धीजीलाई आघात अझ बढ्यो। गान्धीजी सधैँ उनका देशवासी एकजुट र एउटै छतमुनि रहन चाहन्थे। उहाँको लागि जात र धर्म कहिले विचारको विषय थिएन र उनी मान्दथे कि सबै मानव समान छन्। दोस्रो विश्वयुद्ध सन् 1945 गरिमा समाप्त भयो र इङ्ल्यान्डको चर्चिल सरकारलाई नयाँ सरकारद्वारा परिस्थापित गरियो। नयाँ सरकारको यो स्पष्ट पारे कि उनीहरू भारतमा स्वतन्त्रता दिन चाहन्छन्। स्वतन्त्रताको मुद्दाको काम गर्नको लागि एक ब्रिटिस आयोग भारत पठाइयो र अन्त नेहरूलाई सन् 1946 अगस्तमा आफ्नो सरकार बनाउनको लागि भनिएको थियो। भारत एक निर्दय हिन्दू मुस्लिम दङ्गामा फँसेको थियो र कलकत्तामा 5000 मानिसहरूको हत्या गरियो। 77 वर्षीय गान्धीले आफ्ना दुश्मनहरूद्वारा फोहोर र सिसाका गिलासले भरिएका सडकहरूमा 49 गाउँहरू खाली खुट्टाले हिँडेका थिए र दङ्गाको बिचमा बङ्गालको तीर्थयात्राको क्रममा प्रत्येक दुर्गम क्षेत्रलाई शान्त बनाएका थिए। सन् 1947 फेब्रुअरीमा यो घोषणा गरिएको थियो कि इङ्ल्यान्डले भारतलाई छोड्नेछन् र गान्धीजीको स्वराजको सपना चलिरहेको थियो, तर जिन्ना अझै पनि रिसाएका थिए किनकि एक अलग राज्य पाकिस्तानको माग अझै स्वीकृत नभएको थियो। उनले गान्धीजीलाई उनको माग पुरा नभए गृहयुद्धको धम्की दिए। स्वराज र हिंसाबाट छुटकारा पाउनको लागि अन्य काङ्ग्रेस नेताहरू एक अलग राज्य पाकिस्तानको लागि सहमत भए, तर गान्धीजी अडिग थिए र स्वतन्त्रताको लागि उनी एकता चाहन्थे। गान्धीजीको विरोधको बावजुद जिन्नाको माग पुरा भयो।
जिन्नाले भारतलाई विभाजन गरेर उनको अर्को वर्ष मृत्यु भयो। विभाजनको योजना जुन 3 घोषणा गरिएको थियो र भारतले सन् 1947 अगस्त 15 स्वतन्त्रता प्राप्त गरे। तर गान्धीजी आफ्नो मातृभूमिको विभाजनसँग निराश स्वतन्त्रताको उत्सवमा भाग लिन अस्वीकार गरे। बरु उनले कलकत्ताको एक मुस्लिम परिवारमा प्रार्थना गरे जहाँ मानिसहरूको वध अझै भइरहेको थियो। जब उनी शान्ति कायम राख्न खोज्दै थिए गान्धीजीलाई उनको शयन कक्षमा भिडले आक्रमण गरेको थियो। घटनाबाट दुखी उनले कलकत्ता फिर्ता नभएसम्म उपवास बस्ने निर्णय गरे। 3 सबै कुरा ठिक भयो र नेताहरूले प्रतिज्ञा गरे कि यो फेरि कहिले हुने छैन। कलकत्तामा शान्ति र सद्भाव फिर्ता भयो, यद्यपि सम्पूर्ण राष्ट्र आतंकसँग जलिरहेको थियो। विभाजनको क्रममा भएको दङ्गामा 70-80 लाख मानिस मारिएका थिए। भारत र पाकिस्तान दुवै राज्यमा बहुमतले अल्पसंख्यकको हत्या गरिरहे। लगभग 15 लाख मानिसहरू विस्थापित भए र पुरा राष्ट्र नै पागल र विद्रोही भयो। निराश गान्धी दिल्ली गए जहाँ हिन्दूहरू मुसलमानहरूको वध गरिरहे। असहाय र दुःखले भरिएको उनले फेरि आफ्नो हतियार प्रयोग गरे र शान्तिको लागि सन् 1948 जनवरी 13 व्रत बस्न थाले। बुढो बापु जो अब 78 हुनुहुन्थ्यो आफ्नो बारेमा चिन्ता गर्नुहुन्न, तर उनका देशवासीहरूको लागि उनको हृदय दुखेको थियो। गान्धीजी जो अझै पनि आफ्ना स्वास्थ्यको लागि अनसनबाट निको हुनको लागि कोसिस गर्दै थिए एक साँझ एक प्रार्थना सभा आयोजित गर्नुभयो। पवित्र प्रार्थनामा एक घृणित घटनामा परिणत भयो जब त्यहाँ एक बम विस्फोट भयो। त्यो बम कट्टर हिन्दूहरूद्वारा नै गरिएको थियो जो गान्धीजीको अस्तित्व सदाको लागि मेटाउन चाहन्थे। उनीहरूले गान्धीजीलाई हिन्दूहरूको विरोध र मुसलमानहरूको समर्थन गरेको आरोप लगाए जुन उनीहरूलाई उनीहरूको बाटोमा गान्धीजीलाई बाडा मान्थे। यस घटनामा गान्धीजी बचेका थिए। सन् 1948 जनवरी 30 गान्धीजीले आफ्नो परम्परा अनुसार घर बाहिर प्रार्थना सभा गरे। 35 अखबार सम्पादक नथुराम गोच्छे कट्टरपन्थी हिन्दू समूहका एक सदस्य थिए। नथुराम गोच्छे दर्शकहरूको पहिलो पङ्क्तिमा बसे। जब गान्धीजी मञ्चबाट बस्न भिडको बिचबाट हिँड्दै हुनुहुन्थ्यो गोडसेले आफ्नो सानो पिस्टोल निकाले र लगभग 5:10 तिनलाई गोली हाने। 78 महात्मा गान्धी आफ्नो अन्तिम शब्द हे राम भन्दै अन्तिम सास लिई भुइँमा लडे। मोहनदास करमचन्द गान्धीको हत्या पूर्व बिरला हाउसको बगैँचामा भएको थियो। उनको फोटो भारतीय मुद्राको एक हिस्सा बनेको छ र भारतीय हुलाकी टिकटमा छापिएको छ। महात्मा गान्धीको अन्त्येष्टि जुलुस 8 लामो थियो। गान्धीले स्वतन्त्रताको साथसाथै अरू धेरै कारणको लागि धेरै लडे। उनको कारणहरूमा महिलाहरूको लागि नागरिक अधिकार, जाति व्यवस्थाको उन्मूलन, धर्म नहेरी सबै मानिसहरूसँग उचित व्यवहार हुनुपर्ने जस्ता कुरा थियो। धन्यवाद।